हेलो एभ्रीवान आज हामी एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङको बारेमा डिस्कस गर्न गइरहेछौँ होइन अब ह्युमन रिसोर्स प्लानिङको एप्रोचेसहरू के हो कसरी अब ह्युमन रिसोर्स प्लानिङहरू फर्मुलेट हुन्छ एउटा अर्गनाइजेसनमा त्यो कुराहरू हामी डिस्कस गर्छौँ मेन एप्रोचहरू के हो त्यो कुराहरू होइन अब ह्युमन रिसोर्स प्लानिङ भनेको चाहिँ के हो त एउटा मेकानिजम हो जसले चाहिँ ह्युमन रिसोर्सहरूलाई फोरकास्ट गर्ने काम गर्छ होइन उनीहरूलाई स्पेसियल टास्कहरू पर्फर्म गर्नको लागि असाइन गराउने त्यो कुराहरू गर्नलाई हेल्प गर्छ अब इट ह्युमन रिसोर्स प्लानिङले चाहिँ के गर्छ त स्किल रिक्वायरमेन्ट अफ इम्प्लोइज होइन त्यो काम कुनै पनि जब गर्नको लागि चाहिँ स्किल रि रिक्वायरमेन्टहरू के कस्ता छन् त्यो कुराहरूलाई पनि एक्सेस गर्छ अब ह्युमन रिसोर्स प्लानिङको चाहिँ अब अप्रोचेसहरू छ होइन अप्रोचेसकोमा चाहिँ हाम्रो तिनवटा अप्रोचेसहरू छ त्यो तिनवटा अप्रोचेसको चाहिँ हामी सर्ट डिस्क्रिप्सन गर्छौँ र त्यसै गरी अरू हाम्रो ट्रेडिसनल अप्रोच र स्ट्राटेजीको अप्रोचको बारेमा पनि डिस्कस गर्छौँ तिनवटा अप्रोचमा चाहिँ के छ त क्वान्टिटेटिभ एप्रोच एउटा भयो त्यसै गरी क्वालिटेटिभ एप्रोच भयो र थर्डमा मिक्स्ड एप्रोच होइन क्वान्टिटेटिभ एप्रोच र क्वालिटेटिभ एप्रोच अनि मिक्स्ड एप्रोच अब क्वान्टिटेटिभ एप्रोचबाट जाउँ नम्बर वानबाट क्वान्टिटेटिभ एप्रोच भनेको चाहिँ यो के हो त भन्दा नोन एज टप डाउन एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ क्वान्टिटेटिभ एप्रोच लेखिहालौँ होइन त्यसै गरी डाउन एप्रोच भन्छ टप डाउन एप्रोच भनेको चाहिँ के हो त टप लेभलले चाहिँ अब इफोर्ट लगाउने होइन यो प्लानहरू बनाउन यसको ड्राफ्टहरू प्रिपेयर गर्नको लागि चाहिँ टप लेभलले इफोर्ट लगाउँछ भने टप लेभल इफोर्ट इफोर्ट फर प्रिपेयरिङ प्लान हो यस्तो खालको कुराहरू अब टप लेभलले इन्सिस्ट गर्यो भने हामीले त्यसलाई क्वान्टिटेटिभ एप्रोच भनेर भन्छौँ अब यो कुराहरू चाहिँ केमा बेस्ट छ त भन्दा बेस्ड अन द एनालाइसिस अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामीले आर एचआरआइएस भन्छौँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भनेर भन्छौँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा चाहिँ यो कुराहरू बेस्ट छ यो त्यो त्यो अन्तर्गत चाहिँ बेस्ट भएर यसले एनालाइसिस गर्ने कामहरू गर्छ क्वान्टिटेटिभ एप्रोच अब क्वान्टिटेटिभ एप्रोचमा चाहिँ के हुन्छ त हाम्रो यसमा चाहिँ क्वान्टिटेटेटिभ टुल्स र टेक्निक्सहरू हुन्छ होइन क्वान्टिटेटिभ टुल्स र टेक्निक्सहरूमा के के आउँछ त जस्तै अब ट्रेन्ड एनालाइसिस त्यसपछि म्याथमेटिकल मोडल्स होइन इकोनोमेट्रिक मोडल्स कुराहरू लेखि नै हालौँ हामी क्वान्टिटेटिभ टुल्स र टुल्स एन्ड टेक्निक्समा चाहिँ के कुराहरू आउने भयो त एउटा छ ट्रेन्ड एनालाइसिस होइन अब के कस्तो ट्रेन्डहरू चलिरहेको छ मार्केटमा होइन मार् मार्केटमा कसरी अब सामानहरू मार्केटमा बिग्रिरहेको छ ट्रेन्ड एनालाइसिस गर्ने त्यसै गरी म्याथमेटिकल मोडल भयो त्यसै गरी थर्डमा छ इकोनोमेट्रिक इकोनोमेट्रिक मोडेलको कुराहरू भयो होइन त्यसै गरी अब फोर्थमा छ मार्केट एनालाइसिस मैले भर्खरै भनेको थिएँ होइन मार्केट एनालाइसिसको कुराहरू पनि हुन्छ भनेर भनेको थिएँ नि ल यो कुराहरूलाई चाहिँ एउटा क्वान्टिटेटिभ टुल्स र टेक्निक्सहरूको यो अप्रोचबाट जाँदाखेरि चाहिँ यस्तो खालको टुलहरू युज हुन्छ यो बेस्डमा चाहिँ हाम्रो याचार प्लानिङहरू क्वान्टिटेटिभ एप्रोचबाट बनाइन्छ होइन जस्तै मैले अथवा अघि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमको बारेमा भनेको थिएँ त्यसै गरी अब याचार इन्भेन्टरी पनि हुन्छ है याचार इन्भेन्टोरी के हो त याचार इन्भेन्टोरी भनेको कुनै पनि इम्प्लोइजहरूको अब उनीहरूको लेभलको स्किल नलेजहरूलाई चाहिँ लिस्टिङ गर्ने होइन के कस्तो नलेजहरू छ त्यो कुराहरू र उनीहरूको एउटा पर्सनल डिटेल्स लिने कामलाई हामीले याचार इन्भेन्टोरी भन्थ्यौँ त्यो आधारमा अथवा त्यो बेसमा चाहिँ यसले एनालाइसिसहरू गर्छ भनेर भनिएको छ क्वान्टिटेटिभ एप्रोच होइन अब मेजर रोल चाहिँ कसको हुन्छ त यो एप्रोचमा मेजर रोल इज प्लेड बाई टप लेभल टप लेभल म्यानेजमेन्ट टप लेभल म्यानेजमेन्टले चाहिँ एकदम मेजर रोल चाहिँ प्ले गरेर आएको हुन्छ भनेर हाम्रो क्वान्टिटेटिभ एप्रोचमा भन्न सकिन्छ त्यसै गरी टु नम्बरमा जाउँ क्वालिटेटिभ एप्रोच क्वालिटेटिभ एप्रोचमा के हुन्छ त दिस इज अल्सो नोन एज बटम अप एप्रोच होइन यसलाई चाहिँ हामीले के भन्न सकिँदो रहेछ त बटम अफ एप्रोचको रूपमा चाहिँ हामीले भन्न सकिँदो रहेछ एप्रोच र अब यो अन्डरमा चाहिँ अब सबोडिनेट्सहरूले चाहिँ इफोर्ट गर्छन् होइन सबोडिनेट्स मेड दि मेक्स दि इफेक्ट ओर्डिनेट्स मेक्स दि इफोर्ट फर प्रिपेयरिङ प्लान ह्युमन रिसोर्स प्लानमा चाहिँ अब यो यो अप्रोचमा चाहिँ सबअर्डिनेट्सहरूले चाहिँ अब इन्सिस्ट गर्ने अथवा इफोर्टहरू दिने काम गर्दो रहेछन् अब यो कुराहरूले चाहिँ के फोकस गर्छ त भन्दा इट फोकसेस अन इन्डिभिजुअल इम्प्लोइ कन्सर्न भनेको एउटा इन्डिभिजुअल इम्प्लोइलाई चाहिँ फोकस गर्ने काम गर्दोरहेछ होइन अनि इट फोकसेस अन इम्प्लोइज ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन क्वालिटेटिभ एप्रोचले चाहिँ के कुराहरूमा फोकस गर्छ त फोकस अन इम्प्लोइज डेभलपमेन्ट अब डेभलपमेन्टहरूमा फोकस गरेर के कुराहरू गर्छ त जस्तै ट्रेनिङहरू दिने होइन त्यसपछि डेभलपमेन्ट गर्ने क्रिएटिभिटीहरू उनीहरूलाई प्रोभाइड गर्ने यस्तो कुराहरू भयो गौर। त्यसै गरी क्वालिटेटिभ एभरेजमा चाहिँ के पनि हुन्छ त कम्पेन्सेसन एन्ड इन्सेन्टिभ्स होइन कम्पेन्सेसन र इन्सेन्टिभ्सहरू चाहिँ अब प्रोभाइड गरिएको हुन्छ जस्तै सेफ्टी एन्ड वेलफेयरको कुराहरू भयो सेफ्टी एन्ड वेलफेयर त्यसै गरी मोटिभेसनको कुराहरू अनि त्यसपछि प्रोमोसनको कुराहरू हो यस्तो खालको कुराहरूलाई पनि अब एउटा इम्प्लोइजहरूमा चाहिँ कन्सर्न गर्ने अप्रोचलाई हामीले क्वालिटेटिभ अप्रोच भन्छौँ अब यो अप्रोचमा चाहिँ मेजर रोल कसले प्ले गरेको हुन्छ त मेजर रोल इज प्लेड बाई इम्प्लोइज लोअर लेभल लो इम्प्लोइज होइन अब सबोर्डिनेट्सहरूले मेजर रोल प्ले गरिसकेपछि यस्तो के हुन्छ त एउटा उनीहरूलाई चाहिँ एउटा के हुन्छ त मोटिभेसन जस्तो पनि फिल हुन्छ किनभने उनीहरूले आफ्नो आइडियाजहरूलाई सेयर गर्न पाए आफ्नो भ्युजहरूलाई एक्सप्रेस गर्न पाए क्वालिटेटिभ अप्रोच त्यसै गरी अब थर्ड नम्बरमा मिक्स्ड अप्रोचको कुराहरू छ मिक्स्ड अप्रोचमा चाहिँ के हुन्छ त दिस इज कल्ड मिक्स अप्रोच बिकज इट कमाइन्स बोथ द टप डाउन एन्ड बटम डाउन अप्रोचेस अफ ह्युमन रिसोर्स प्लानिङ भनेको यसले टप टपडाउनलाई पनि कम्बाइन गर्ने भयो टप डाउन र बटम डाउन दुइटैलाई क गर्ने भयो कभर गर्ने भयो त्यही भएर यसलाई मिक्स्ड अप्रोच भनेर भनिन्छ भनेपछि यसलाई क्वान्टिटेटिभ अप्रोच र क्वालिटेटिभ अप्रोचको एउटा बोथ कम्बिनेसनलाई हामीले मिक्स्ड अप्रोच भनेर भन्न सक्दो रहेछौँ अब मिक्स्ड अप्रोचमा चाहिँ के हुन्छ भन्दा होइन द इफोर्ट इज मेड टु ब्यालेन्स दि हाम्रो होइन ब्यालेन्स इम्प्लोइज र म्यानेजमेन्टहरू बिच चाहिँ उनीहरूको रिलेसनसिपलाई ब्यालेन्स गर्ने हाम्रो मेन रोल चाहिँ मिक्स्ड अप्रोचको हुँदो रहेछ इट टेन्स टु प्रोड्युस दि बेस्ट रिजल्ट ड्याट एभर प्रोड्युस बाई आइदर अफ दि मेथर्स भनेको क्वान्टिटेटिभ एप्रोच र क्वालिटेटिभ एप्रोच बाहेक हाम्रो मिस्ड ए मिक्स्ड एप्रोचले चाहिँ के गर्छ त बेस्ट रिजल्ट ल्याउनको लागि चाहिँ इफोर्टहरू लगाउँछ होइन अथवा कामहरू त्यसमा आधारित भएर गर्छ यी मिक्स्ड एप्रोचलाई हामीले दुइटाको कम्बिनेसन भनेर बुझ्न पनि सक्छौँ त्यसै गरी अर्को हाम्रो ट्रेडिसनल एप्रोच पनि छ होइन ट्रेडिसनल एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ ट्रेडिसनल एप्रोचमा चाहिँ के हुन्छ त यो चाहिँ एउटा हार्ड अप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ हो जसले चाहिँ के गर्छ त इट मेक्स स्योर द्याट राइट नम्बर एन्ड काइन्ड अफ इम्प्लोइज आर रिक्रुटेड एट दि राइट टाइम एन्ड प्लेस जस्तै टर्म्ड एज अ हार्ड अप्रोच हार्ड अप्रोच जिसमें के होता मेक सियोर दैट राइट नंबर एंड काइंड अफ इंप्लोइज आर रिक्रूटेड एट दी राइट टाइम एन्ड प्लेस होइन राइट ठाउँमा राइट समयमा चाहिँ अब इम्प्लोइजहरूले चाहिँ आफ्नो कामहरू गरिरहेका छन् आफ्नो राइट नम्बरको होइन क्वान्टिटीहरू अब इम्प्लोइ कति कति इम्प्लोइजहरू छन् त्यहाँ त्यो कुराहरूलाई चाहिँ अब एउटा इस्योर इस्योर गर्ने कामलाई चाहिँ हामीले ट्रेडिसनल अप्रोच भनेर भन्छौँ अब ट्रेडिसनल अप्रोचमा चाहिँ हामीले यसलाई हार्ड अप्रोच किन भनियो त भन्दा यसले चाहिँ के के कुराहरू इन्क्लुड गर्छ त क्वालिटेटिभ अप्रोचलाई नै इन्क्लुड गर्छ र क्वान्टिटेटिभ अप्रोचलाई पनि इन्क्लुड गर्छ होइन जस्तै हामीले माथि भर्खर कुरा गरेका थियौँ क्वालिटेटिभ र क्वान्टिटेटिभ अप्रोचको बारेमा होइन त्यो दुइटै कुराहरूलाई चाहिँ ट्रेडिसनल अप्रोचले अप्रोचले चाहिँ के गर्छ त इन्क्लुड गर्छ होइन दुइटै एप्रोचहरूको आधारमा चाहिँ यसले काम गर्छ अब यो टेक्निकले चाहिँ फोरकास्टिङ डिमान्ड एन्ड सप्लाई होइन डिमान्ड र सप्लाईहरूलाई फोरकास्ट गर्ने काम गर्छ तस त्यसै गरी अब ह्युमन रिसोर्सहरूलाई के के कुराहरू रिक्वायर छ अर्गनाइजेसनमा त्यो कुराहरूलाई पनि यसले फोकस गर्छ के के कुराहरू इन्क्लुड गर्छ त अब अर्गनाइजेसनको अब्जेक्टिभ र बजेट होइन नोइङ अबाउट अर्गनाइजेसनल अब्जेक्टिभ्स एन्ड बजेटको कुराहरू त्यसै गरी सेकेन्ड नम्बरमा एनालाइजिङ दि करेन्ट ह्युमन रिसोर्स होइन त्यसै गरी फोरकास्टिङ अब इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टहरूलाई अथवा ह्युमन रिसोर्सहरूलाई चाहिँ के गर्ने एनालाइज गर्ने जस्तै एनालाइज इन्टर्नल एन्ड एक्सटर्नल ह्युमन रिसोर्स यो कुराहरूलाई चाहिँ एउटा ट्रेडिसनल अप्रोचले चाहिँ अब इन्क्लुड गर्छ अथवा हाम्रो एचआर प्लानिङ ह्युमन रिसोर्स प्लानिङमा चाहिँ यो मेथडबाट चाहिँ यस्तो कुराहरूलाई इन्क्लुड गरिएको हुन्छ भनेर भन्न सकिन्छ त्यसै गरी अब अर्को अप्रोच भनेको के छ त टु नम्बरमा स्ट्राटेजिक अप्रोच अब हामीले अगाडि कुराहरू गर्दाखेरि स्ट्राटेजिक प्लानिङको कुराहरू धेरै नै गरिसकेका छौँ होइन अब स्ट्राटेजिक अप्रोचबाट चाहिँ याचार प्लानहरू कसरी फर्मुलेट हुन्छ अथवा कसरी इन्टिग्रेटेड हुन्छ त भन्दा होइन अन्डर दिस एप्रोच ह्युमन रिसोर्स प्लान एन्ड स्ट्राटेजिक प्लान आर इन्टिग्रेटेड टु इन्हान्स इम्प्लोइज पर्फर्मेन्स होइन एबिलिटी एन्ड नलेज इम्प्लोइको पर्फर्मेन्स र एबिलिटी होइन त्यो कामहरू गर्नको लागि उनीहरूसँग एबिलिटी र नलेजलाई चाहिँ के गर्ने त इन्हान्स गर्ने होइन ग्रो गर्ने कामलाई हामीले ह्युमन रिसोर्स प्लान अथवा स्ट्राटेजिक प्लान अथवा अप्रोच भनेर भनिँदो रहेछ अब त्यो कुराहरू चाहिँ कसरी गर्न सकिन्छ त होइन एबिलिटी र नलेजहरूलाई चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ भन्दा जस्तै अब इम्प्लोइजहरूलाई चाहिँ के गर्ने त सफ्ट फ्याक्टर्स भनेको इम्प्लोइ क्रिएटिभिटी भयो होइन इनोभेटिभ प्र्याक्टिसेसहरू त्यसपछि ओर फ्लेक्सिबिलिटी काम गर्नको लागि अब सजिलो गराउने त्यो कुराहरू छ होइन अब याचा प्लानिङ चाहिँ के कुराहरूमा रिगार्डेड छ त रिगार्डेड एज अ रिजल्ट अफ इन्टरेक्सन अमङ इन्भाइरोमेन्टल फ्याक्टर्स होइन इन्भाइरोमेन्टल फ्याक्टरसँग चाहिँ याचार प्लानिङ रिगार्डे छ अथवा इन्टरेक्सन गर्छ त्यसपछि अब के हुन्छ त क्वान्टिटेटिभ र क्वालिटेटिभ मेथड चाहिँ इफेक्टिभ युज होइन त्यसको चाहिँ इफेक्टिभ युज गरियो भने नेसेसरी इन्फर्मेसनहरू चाहिँ अप्टेन गर्न सकिन्छ नयाँ नयाँ इन्फर्मेसनहरू लिन सकिन्छ भन्ने कुराहरू छ अब याचार म्यानेजर युज देयर गुड इन्ट्युसन जजमेन्ट एक्सपिरियन्स एन्ड गुड कन्साइन्स याचर म्यानेजरले चाहिँ के गर्छन् त उनीहरूको जजमेन्ट अथवा एक्सपिरियन्स गर्ने तरिकाहरू राम्रोसँग युज गर्छन् भनेर भनिएको छ स्ट्राटेजिक अप्रोचबाट मेन कुराहरू चाहिँ त्यही नै हो होइन इम्प्लोइलाई चाहिँ इन्हान्स गर्ने उनीहरूको एबिलिटी र नलेजहरूलाई इन्हान्स गर्ने कुराहरू भनेर बुझ्नु पऱ्यो स्ट्राटेजिक अप्रोचमा र अब इम्प्लोइको क्रिएटिभिटीहरू होइन उनीहरूको उनीहरूलाई इनोभेटिभ प्र्याक्टिसहरू दिलाउने यस्तो खालको कुराहरूलाई हामीले यसमा लिन सकिन्छ अब स्ट्राटेजिक अप्रोच चाहिँ के कुराहरूमा डाइरेक्टेड छ त जस्तै डाइरेक्टेड टुवार्ड्स नभम्बर फर्स्टमा त अब डिटरमाइनिङ डिटरमाइनिङ दे अर्गनाइजेसनल वान्ड्स एन्ड नेसेसिरिज होइन अर्गनाइजेसनको चाहिँ अब आवश्यकताहरू के छ त्यो कुराहरूलाई र नेसेसिटीहरूलाई चाहिँ डिटरमाइन गर्ने अथवा थाहा पाउने कुराहरू भयो त्यसै गरी अर्को डिफाइनिङ वेयर द अर्गनाइजेसन इज नाउ एन्ड वेयर it वान्ट्स to be in future. भने यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है अब अर्गनाइजेसन अहिले कहाँ छ र फ्युचरमा अर्गनाइजेसन कहाँ पुग्ने हो होइन अर्गनाइजेसनको आवश्यकताअनुसार फ्यु अर्गनाइजेसन फ्युचरमा कुन लेभलमा पुग्ने हो त्यो कुराहरूलाई डिफाइन गर्ने काम पनि हाम्रो स्ट्राटेजीको अप्रोचले गर गर्छ त्यसै अर्को छ फर्मुलेट प्लान्स एन्ड प्रोसिड्युर्स होइन प्लान र प्रोसिड्युर्सहरूलाई पनि फर्मुलेट गर्ने काम चाहिँ हाम्रो स्ट्राटेजी अप्रोचबाट चाहिँ हुने रहेछ ल अब यही कुराहरू हो हामीले बुझ्नुपर्ने एप्रोचेस अफ ह्युमन रिसोर्स प्लानिङमा यति कुराहरू छ